एसईईको नतिजाले सामुदायिक विद्यालयको स्तर र मुलुकको शिक्षा प्रणाली उदाङ्गो पारेको छ। किन खस्कियो शिक्षण सिकाइ, यसबारे कुरा गर्न हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ भक्तपुर स्थित श्री पद्म हाई स्कुलका प्रधानाध्यापक राम हडा। हडाजी, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ। हजुर, नमस्कार। सुरुवातमा तपाईँ पनि एक सामुदायिक विद्यालयका प्रधानाध्यापक हुनुहुन्छ, तपाईँको विद्यालयको नतिजा कस्तो आयो छोटकरीमा बताइदिनुहोस्। ठिकै 3.98% आएको छ, जिपी आएको छ, र 3.98-3.97 यो क्रमले जिपी आएको छ। करिब करिब पहिलो सालभन्दा अलिअलि राम्रै रिजल्ट आएको छ। अब यो ओभरअल देशभरकै हेरौँ, आज जुन नतिजा प्राप्त भएको छ, 48% विद्यार्थीहरू पास हुन सफल हुनुभएको छ, तर 52% विद्यार्थी अनुत्तीर्ण हुनुभएको छ। यो आजको जुन नतिजा आएको छ प्रदेशगत रूपमा अथवा विषयगत रूपमा पनि हेर्दाखेरि तपाईँ कसरी समीक्षा गर्नुहुन्छ? हजुर, धन्यवाद प्रश्नको लागि धन्यवाद। सबभन्दा पहिलो कुरा के छ भन्दा, अहिले हाम्रो राज्यमै कुरा गर्ने बेलामा अहिले हाम्रो 177,985 म्याथमेटिक्सको थ्योरीमा अनुत्तीर्ण भएका छन्, एनजी आएका छन्। म्याथमेटिक्सको थ्योरी भनेको आउट अफ 75 उसले 35% ल्याउन नसकेका 177,985 छन्। र यो लगायत अर्को इङ्ग्लिस र म्याथ जस्तै, यो म्याथ जस्तै इङ्ग्लिस र साइन्समा पनि यस्तै कम भएका छन्, जसले गर्दाखेरि एनजी आएको बढी भएका छन्। र अब राज्यले के गरेको छ विद्यालय शिक्षाको लागि, 1.5 खरबभन्दा बढी रकम चाहिँ विनियोजन गरेको छ र यो बालुवामा पानी राखेको जस्तै छ। र यसको मूलत कारणहरू के हुन्छ भने, बुढागत रूपमा भन्नुपर्दाखेरि शिक्षकको व्यवस्थापन हुन नसक्नु र विद्यालयमा दूर दराज सम्बन्ध हामीले हेर्ने अवस्थामा के छन् त रामजी, 1.5 खरब रुपियाँ सरकारले लगानी गरेको छ हाम्रा विद्यालय सामुदायिक विद्यालयहरूमा, तर नतिजा हेर्ने हो भने सामुदायिक विद्यालयहरूमा पढेका विद्यार्थीहरूको नतिजा राम्रो छ, हाम्रा सामुदायिक निजी विद्यालयमा पढेका विद्यार्थीहरूको नतिजा राम्रो छ, तर सामुदायिक विद्यालयमा पढेका विद्यार्थीहरूको नतिजा खस्किएको छ, खास गरी इङ्ग्लिस म्याथ साइन्समा विद्यार्थीहरू अनुत्तीर्ण भएका छन्। यसलाई कसरी हेर्ने? यसलाई हामीले हेर्दाखेरि यसरी हुन्छ, हामीले ओभरअल हेर्ने बेलामा जस्तै मैले भर्खरै भने 177,985 गणितमा फेल भए, एनजी आएका छन् थ्योरीमा भने जस्तै गरेर इङ्ग्लिस र अर्को साइन्समा पनि त्यस्तै गरी बढी एनजी आएको छ। र त्यो एनजी आउनुको प्रमुख कारणहरू मैले तिनवटा भन्छु। एउटा कुरा के हो भन्दा, हामीले शिक्षक व्यवस्थापन गर्न नसक्नु समयमै, यो कुरा त पहिले थाहा थियो। र जब यसरी हामीले एनजी राख्छौँ, एनजी राख्ने बित्तिकै यहाँनिर के हुन्छ भने हामीले बढी विद्यार्थीहरू फेल हुन्छन् भन्ने कुरा हामीलाई पहिले थाहा थियो, प्रयास हो। त्यस कारणले गर्दा यो राज्यले के गर्नु पर्यो त भन्दाखेरि, समयमै शिक्षकको व्यवस्थापन गर्नु पर्यो। गणित शिक्षकको व्यवस्थापन नहुने, त्यसपछि इङ्ग्लिसको व्यवस्थापन नहुने, साइन्सको व्यवस्थापन नहुने, र एउटै विद्यालयमा के हुनसक्छ त भन्दाखेरि माध्यमिक तहको दर्वनी नहुने एउटा कुरा हो भने, दोस्रो कुरा हुँदाखेरि पनि नेपाली विज्ञान अर्को के नेपाली सामाजिक जस्ता विषयका शिक्षकहरू बढी हुनु, विषयगत शिक्षक नहुनु। दोस्रो कुरा के हो भने, विषयगत शिक्षकहरू भइसके तापनि तिनीहरूलाई चाहिँ अब यो पेडागोजिकल नलेजहरू नहुनु, ट्रेनिङहरू नहुनु, तालिम नामको मात्र तालिम हुनु, असार महिनाको अन्ततिर चाहिँ त्यो बजेट सिद्ध्याउने हिसाबले तालिम मात्र सञ्चालन गर्नु, र त्यो कुरा हो भने, तेस्रो कुरा के छ त भन्दाखेरि, ती शिक्षकहरूको बिचमा इन्टरेक्सन नहुनु। रामजी, अब अन्तिममा छोटकरीमा यो कुरा बताइदिनुहोस् कि जो 52% विद्यार्थीहरू अनुत्तीर्ण भएका छन्, उहाँहरूलाई के सुझाव दिन चाहनुहुन्छ छोटकरीमा? तपाईँको सुझाव, प्रधानाध्यापकको हेड टिचरको सुझाव के हुन्छ? एकदम ठिक छ। यसको लागि चाहिँ हामी के गर्नु पर्यो सुझाव भन्दाखेरि, करिकुलम डेभलपमेन्ट सेन्टर, पाठ्यक्रम विकास केन्द्र सानो ठिमी भक्तपुर र राष्ट्रिय परीक्षा बोर्ड सानो ठिमीले के गर्नु पर्यो त भन्दाखेरि, यी गणित विज्ञान र अङ्ग्रेजी विषयका शिक्षकहरूलाई हामीले एकमुस्त एक ठाउँमा ल्याउनु पर्यो। ल्याएर हामीले पटक पटक रूपमा चाहिँ पेडागोजिकल कुराहरू गर्नु पर्यो र मूल्याङ्कनको जुन फर्मेटिभ इभ्यालुएसनलाई पनि ध्यान दिनु पर्यो र शिक्षकको व्यवस्थापन गर्नु पर्यो। र गणित विज्ञान र अङ्ग्रेजी जस्ता विषयको विषय शिक्षकहरू चाहिँ विद्यालय वाइज चाहिँ छैन, प्रदेश वाइज छैन, पालिका वाइज छैन भन्ने कुरा, त्यसलाई हामीले समयमै ध्यान दिनुपर्ने हुन्छ। धन्यवाद यहाँको यो समयको लागि, कुराकानीको लागि। उहाँ हुनुहुन्थ्यो भक्तपुर स्थित पद्म विद्यालयका प्रधानाध्यापक राम हडा।